यो तपाईँहरूको मागले के गर्छ थाहा छ? एउटा जाति द्वन्द र धार्मिक द्वन्दको सिर्जना हुनेछ। त्यो भएर ज्ञानेन्द्र साईज्यू, हाम्रो नेपालमा हरेक जात जाति धर्म संस्कार संस्कृतिको बसोबास भएको देशमा यसरी एकलौटी शासन गर्ने खालको जुन एउटा एजेन्डा लिएर हिँड्नु भएको छ नि, यो एजेन्डाले भनेको नि भोलि धार्मिक युद्ध र जाति युद्धको सिर्जना हुन्छ। त्यसैले गर्दाखेरि कसरी हुन्छ, मिलेर मिलाएर जाने र जसरी बिग्रेको राजनीति त्योभन्दा बिगार्दै लानुभएको छ, यो राजनीति सुधार्नुपर्छ, सबैलाई सम्मान सर जाने खालको वातावरण बनाउनुपर्छ, त्यो एजेन्डामा जानुपर्छ। यो यस्तो खालको एजेन्डा लिएर नहिँडेकै बेस्ट भन्दछु। मलाई अलिकति सुधारिनु पर्दैन, अब त हामीले राजनीति बिग्रियो राजनीति, अब युवा बिग्रेको राजनीतिलाई सुधार्नुपर्छ भनेर चाहिँ युवाहरू उठेको के काम? त्यो हिजोको भन्दा पनि गए गुज्रेको राजनीति गर्न थालेपछि कामै छैन नेपालमा। नेपालको राजनीति जति घिनलाग्दो राजनीति कहीँ विश्वमा पनि छैन। यसरी अराजक शैलीमा लट्ठी चार्ज गरेछ, ढुङ्गा हान्या छ, यो तरिकाको देखिएन हाम्रै नेपालमा यो भइरहेको छ। यो तपाईँहरू जस्ताले कि बिग्रेको राजनीतिलाई सुधार्नुपर्छ भनेर अगाडि बढ्ने अनि त्यो पहिलाको बिग्रेको भन्दा पनि महाखत्तम बनाउने तपाईँहरू जस्ताले अब राजनीति के गर्ने, राजनीति कसरी सुधार्ने, आफ्नो जीवन र आफ्नो पद सुधार्नु भन्दा अरू केही देखिएन। तपाईँहरूले राजा ल्याउने राजा ल्याउने भन्नुहुन्छ, को राजा ल्याउने, कस्तो राजा ल्याउने, राजा ल्याएर के कायापलट गरिदिने कि उठाएर माथि आकाश पुर्याइदिने, यस्तोसम्म चाहिँ नगरौँ। किनभने धर्मनिरपेक्षता जो यो ठिक छ, सबैले सम्मान गर्ने, सबैले सम्मान पाउनुपर्छ, त्यो भएर अराजक एकदमै भयो। दुर्गा प्रसाईज्यूलाई यो विषयमा चाहिँ मैले उच्च सम्मान गरेँ, यो सही कुरा गर्नुभएको छ। तर अर्को कुरा, दुर्गा प्रसाईज्यूको बोलीको टुङ्गो चाहिँ हुँदैन, तर जे भए पनि यो विषयमा सही बोल्नु भएको छ, त्यसको लागि म सम्मान गर्न चाहन्छु। र ज्ञानेन्द्र साईज्यू, तपाईँमाथि ठुलो आशाहरू थियो, हामी हाम्रा ती दिनहरूमा धेरै ठुलो विश्वास अनि आशा गरेको थिएँ, तर तपाईँले विचार बदलेर अन्तै लाग्नुभयो होइन। यो तपाईँहरूको मागले के गर्छ थाहा छ? एउटा जाति द्वन्द र धार्मिक द्वन्दको सिर्जना हुनेछ। त्यो भएर ज्ञानेन्द्र साईज्यू, हाम्रो नेपालमा हरेक जात जाति धर्म संस्कार संस्कृतिको बसोबास भएको देशमा यसरी एकलौटी शासन गर्ने खालको जुन एउटा एजेन्डा लिएर हिँड्नु भएको छ नि, यो एजेन्डाले भनेको नि भोलि धार्मिक युद्ध र जाति युद्धको सिर्जना हुन्छ। त्यसैले गर्दाखेरि कसरी हुन्छ, मिलेर मिलाएर जाने र जसरी बिग्रेको राजनीति त्योभन्दा बिगार्दै लानुभएको छ, यो राजनीति सुधार्नुपर्छ, सबैलाई सम्मान सर जाने खालको वातावरण बनाउनुपर्छ, त्यो एजेन्डामा जानुपर्छ, यो यस्तो खालको एजेन्डा लिएर नहिँडेकै बेस्ट भन्दछु। यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।